टपरी लिएर आएकी थिइन् अनि टपरीसँगै बोर त्यो माटो डल्लो चाहिँ फुटाइन्छ अहिले म सो हे गाइज एभ्रीवन हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माइ न्यू भिडियो आई होप सबैजना एकदम सन्चैहरू पनि हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ सबैजनाले चाहिँ हाम्रो बुढाबुढीबाट चाहिँ सबैजनाले ह्याप्पी दसैँ अनि आजबाट चाहिँ हाम्रो दसैँ सुरु भएको है लक्ष्मी है अनि आज चाहिँ के भयो अनि आज चाहिँ घटस्थापना अनि आजदेखि चाहिँ हाम्रो दसैँ पनि सुरु भएको छ अनि जति पनि भनौँ न युवा भन्दा चाहिँ युवाहरू अथवा भनौँ न देश तथा विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसपालि चाहिँ दसैँ मनाउन पाएन भनेर दुःख नमान्नु होला किनकि पालो सबैको आउँछ समय सबैको आउँछ अहिले जुन तपाईँहरू दुःख गर्न जानुभएको छ त्यो दुःखले पछि सुख पनि पाउन सक्नुहुन्छ अनि यसको साथै हामी बुढाबुढीबाट चाहिँ ह्याप्पी दसैँ है त ह्याप्पी दसैँ सबैजनालाई चाहिँ है अनि अब चाडपर्व पनि आइसकेको छ अनि त्यसपछि अब भनौँ न हाम्रो चाहिँ अब फ्यामिली भनेको दुईजना मात्रै छौँ अहिलेको लागि मतलब यो ठाउँमा चाहिँ अनि उता ससुराली पनि छ नि त त्यही पनि अनि आज चाहिँ हामी बुढाबुढी मात्रै चाहिँ यहाँ के गर्न लाग्यो हामीले जमरा रोप्न लाग्यो होइन छर्न लाग्यो अनि त्यसपछि आज चाहिँ बुढाबुढीले मात्रै गर्ने है अनि उता घरमा गर्नुभयो कि नै गरिसक्नु भयो अनि त्यसपछि यहाँ दिन सक्नु चाहिँ हामीले चाहिँ हिजो नै यो के हो यो जौ यो जौ मकै अनि गहुँ ए यो गहुँ हो गहुँ मकै अनि जौ अनि हामीले चाहिँ यो पानीमा भिजाएको थियौँ बस न तास पनि लिएर न अब तास पनि खेल्ने हो नि त अब होइन के हो तास खेल्ने होला नि त अब दसैँमा त ब्या पैसा निकाल्दै हाल्दै होइन अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब हाम्रो लगभग यति यति भइसकेको छ अनि त्यसपछि लक्ष्मीले चाहिँ यहाँ यो के हो यो टपरी है टपरी लिएर आएकी थिइन् अनि टपरीसँगै माटो पनि लिएर आएकी छिन् तर माटो त धेरै भएन र ल अनि त्यसपछि माटो टपरी अनि यो तिनवटा भाँडामा त्यो जमरा रोप्नको लागि अथवा छर्नको लागि चाहिँ ल्याएको सामान त्यो सबै हामीले चाहिँ मिसआउट गरेर 10 दिनपछि चाहिँ हामीले हेर्नेछौँ कस्तो हुनेछ भनेर होइन अनि त्यसपछि हाम्रो चाहिँ खाना पनि पाकिसक्यो अनि त्यसपछि तरकारी लिएर आउनु पर्ने भएको छ होइन तरकारी लिएर आउनु भन्ने है अनि सुरु गरौँ न त तिमीले गर्ने कहाँ अनि कहाँ राख्ने यो त राणालाई नि एकचोटि बुझ्नुपर्छ अरे नि त राम्रो कुनामा राख्ने हो एउटा ठाउँ चाहिँ हेर्नुपर्छ अरे क्या कसले तिमीले गर्ने कि मैले गर्ने गर्छौ अनि त्यही हो गाइज एकदम एक्साइटमेन्ट पनि एकदम बढी भएको छ अनि यसपालि चाहिँ हामी गाउँ जाने घर जाने कुरा भएको छैन त्यही भन्न लाग्यो के अरे अब गाउँ जाने यताउति जाने हाम्रो प्लानिङ भएको छैन किनकि बाढी पहिरोले गर्दा चाहिँ हाम्रो गाउँतिरको बाटो पनि एकदम बन्द भएको छ अनि त्यसपछि उता स्याङ्जा जाम भनेको पनि त्यस्तै भएको छ क्या अब के ल्याउनु नि के हो हजुर के गर्नुपर्ने यसले छ त्यसको मुनि तुक्क गएर फेरि थाहा पाएन मार्छ चोरेको भन्छ नि फेरि घटस्थापनाको दिन स दसैँको सुरुको दिन फेरि लक्ष्मीलाई होला हाल्ला केस लाग्ला नि फेरि दसैँमा टिका लाउनु त पाउला नि होइन अनि त्यही यहाँ लक्ष्मीले चाहिँ विस्तारहरू मिलाएकी थिइन् कि होइन अनि यो फेरि के राखेको होला कपडा भन्नु होला यो चाहिँ सल हो अनि हाम्रो गुडिया अनि यहाँको फोटोहरू खोइ त यहाँ फोटो राख्नु पर्दैन फोटो छ एकछिन बस्न ए गर्नु लाग्यो चोखाइ गएको लक्ष्मीको चाहिँ यहाँ काम सुरु हुँदैछ फर्स्ट टाइम हो त्यहाँनिर यता हेरौँ न वेदर हेरौँ न वेदर चाहिँ अति बवाल छ है अहिले चाहिँ जो छ दसैँसम्म चाहिँ पानी नपर्दैछ भन्ने ठुलो आस छ तर पनि अब के हुन्छ अब वेदरको कुरा हो अब हामीले भनेर चाहिँ हुँदैन अनि यो हाम्रो मुना दिदी ओ दिदी यता आउनु एकचोटि यहाँ आउनु
सबैलाई ह्याप्पी दसैँ। सेम टु यू। घटस्थापनाको दिन हजुर त पर सर्नु भएको छ है? सर्नु भएको छैन अनि मभन्दा त परि सर्नु भएको छ। जिस्काइदिएँ कि दिदीलाई चाहिँ हल्का भनौँ न, हिजो किन झुटो बोल्नु भएको चाहिँ हल्का पर सर्नु भएको थियो। अनि दसैँ टिकासम्म त तपाईँ ऊ भइसक्नुहुन्छ है है है। अनि यसो सुन्नु न, त्यो सटर तानेर आउँथ्यो एकचोटि। अब हाम्रो परिवारमा फेरि दुईजना मात्र भन्नु होला होइन, हाम्रो परिवारमा उहाँ दिदी पनि हुनुहुन्छ क्या। लक्ष्मी कार्य सुरु नगर न, अहिले दिदी आउँदै हुनुहुन्छ कि? दिदी नै आउनुहुन्छ, आउनु न। सक्दैनौँ दस दिने आजको दिन छोप्छ कि छोप्दैन दिदी? छोप्छ तिमी चल म त माटो खोज्छु नि। बोडी त्यो माटो डल्लो चाहिँ फुटाइन्छ अहिले। पछि माथिबाट छर्नुपर्छ हो के चाहिँ? पर्दैन कि त्यति पर्दैन पर्दैन पर्छ क्या। मैले युट्युबमा हेरेको थिएँ कि है दिदी, पर्छ है त छोप्ने हो माटोले चाहिँ छर्दिनु पर्छ है, नत्र खाइदिन्छ। छोप्ने हो माटो पर्छ। मम्मीहरूले छैन, मम्मीहरूले पनि त्यही गर्नु पर्छ। भयो भयो त्यति के भयो हुन्छ, धेरै नै आयो है, हाम्रो दुईजना त कति नै चाहिन्छ र। ल रोप्नु, ए पानी त तार्नुपर्छ नि त सबै झिनु न, त्यो झिकेर छर्दिनु सबैतिर सबैतिर छ। एक ठाउँ मात्रै होला नि, होइन सबैतिर धेरै गुजुर त नगरौँ है, यति नै राखौँ है, धेरै नै हुन्छ यो फेरि साँच्ची हो। म केही यताउति गर्दा हामीलाई दुईजना ठिक्क हुन्छ, फ्याँक्नु मात्रै पर्छ फेरि त्यो हाला हो तिमीले। के भएको नि के बाँकी बसेको यो? त्यो त हो त्यो पनि पहिलोपटक हो कि हामी बुढाबुढीको चाहिँ है, पहिला पनि गरिएन खासै। सबै भएन माथि, ए तिमीले माटोमा पानी भिजाएन होइन, पछि छोडिदिनु पर्यो नि तेल थप्नु त्यसमा गरौँ तिमीले। मैले झाला चाहिँ त्यस्तो त्यतातिर आएर थिएँ मैले, कति बजी भर्खर कति 10 बजी चाहिँ पानी हल्का छम्किनुपर्छ है, हल्का यही पानी हालिदिँदा नै हुन्थ्यो कि। बुढाबुढीको पनि दसैँ सुरु भयो। एक्लै ताली बजाउँ कि मजा नै आउने भयो भयो, धेरै लगाइदिनु न। गर्छ र गर्दैन हो, टिका लगाइदिने होला नि त होइन, भिजाएन होला चाहिँ त त्यही सर्ट निकालेर हाल नि, त्यसो त कहिले भ्याउँछु नि त तैँले गरेर। अन्त
पहिला मलाई कहाँ बुढालाई बुढाले पहिला बुढालाई नाको त्यो भुट्टा पोले क्या तल लगाइदिने क्या टिका बनाइदियो यो राख नि त पहिला दिला त्यही गाई चाहिँ अब दिदीले लाउने रे होइन अनि दिदीहरू फेरि मसक्क भरिदियो त्यस्तो मक्ख त नपर्दै भयो हुन्थ्यो क्या अरे टिका लाउँदा मक्ख पर्नु भएन तिनचोटिसम्म बुहारीले नलाइदिने यो चुडेलको खुट्टा ढोक्न हुन्थेन यो दिदीको चलन हो क्या मैले पैसा दिनु पर्यो कि खुट्टा ढोकियो बाबा पैसा दिनुपर्छ अरू बेला त्यस्तै हो 20-30-40-50 रुपियाँ लौ फेरि लिन्छ यो चमरा पैसा जति दिन्छ त्यति लिने हो कि रुक्क दसैँमा हजार रुपियाँ दिन्छु बरु टिकाको दिन ल त्यही गाई जाने भेटौँ ल है त गाई जाने दिदीले चाहिँ पहिला गर्नुभएको गरेर भन्नुभयो होला नि त नगर्ने किन त भन्नु हुँदैन हुन्छ कि अनि त्यो गाई चाहिँ अनि यहाँ चाहिँ अब दिदीको काम सुरु हुँदैछ होइन अनि दिदीले चाहिँ यहाँ अब के गर्न लाउनु भयो नि दिदीले चाहिँ अब यहाँ हाम्रो जस्तै गर्न लाउनु भयो कि आहा कति राम्रो देख्यो क्या हुँदैछ मैले अघि नै भनिसकेँ नि त अनि म चाहिँ अब टक्क लागेर मासु लिन जाँदैछु मासु खानुहुन्छ हुन्न आज हुन्छ है हुन त दसैँ खसी मासु ल्याउनु पर्छ क्या आज उसले अन्डा खान्छ हेर बल्लो बल्लो सफा गरेर राखौँ बिस्ताइदियो क्या है मासु लिएर आउँछ है खसीको है खसीको मासु लिएर आउँछ कति बेला भन्यो र तिमीले अरे बुढी त्यही गाइस अरू कुरा जस्तै हो होइन भनौँ न जमराहरू पनि पुजिपिया है मैले त्यसो चाहिँ आजको दिन चाहिँ यसरी राख्नुपर्छ अरे नि त भनेर त्यसरी राखिदिएको छु मैले चाहिँ चाहिँ बिहान उठेर पूजा गरेर पनि माइत गएर अनि आउँदाखेरि बल्लमा सानो उठ्नुभएको थियो अनि उठेपछि अनि बल्ल चाहिँ अनि अरू काम गऱ्यो अनि बिस्तारहरू पनि मिलाएर राखेको थिएँ हिजो चाहिँ म यहाँ सुत्दै थिइनँ क्या यहाँ चाहिँ दादा र दाई चाहिँ हिजो यहाँ सुत्नु आएको थिएँ हिजो जेठानीलाई चाहिँ यहाँ सुतेका थिएँ है अन्त जस्तै भनेको थिएँ कपडा त्यत्रो धुएँ मैले
फेरि थुप्रिसकेको छ अनि मौसम चाहिँ देख्नुहुन्छ कस्तो पानी पर्ला जस्तो नि भएको छ कस्तो कस्तो भएको छ कि अनि यहाँ चाहिँ ब्याग जुमाइरहेको थियो कि धोएर कस्तो भएको नि त त्यही भएर अब एकछिनमा चाहिँ खाना खानु पाउनुहुन्छ धेरै नै बेर बसेर जस्तो बादमा आएको भनौँ न त्यो पूजाहरू गरे बिहार पनि कति बेर पछि डल्लो भ्लग गरिदिनु क्या झाला र म चाहिँ केराको पात नपाएर त्यही केको पात भन्छ उयो पात चाहिँ मैले युज गरेको थिएँ बट मलाई यसको नाम त इच्छा छैन भन्नुपर्दा चाहिँ अनि यहाँ चाहिँ कटर रोपेर अनि मलाई चाहिँ जङ्गलले चाहिँ त्यो नछरेको राम्रो थाहा छैन त्यही भएर अब कतै भाइ मिस्टेकहरू भयो भने चाहिँ नाम कमी नगरिदिनु होला अनि जङ्गल छर्दाखेरि त्यो बालुवा नि युज हुँदो रहेछ क्या मलाई थाहा थिएन उहाँदेखि चाहिँ बालुवाहरू पनि हाल्नु भएको थियो बालुवाहरू हाल्छ क्या भन्नु त्यो पनि भन्नु होला मलाई अनि पैसाको कुरामा पनि फेरि तपाईँहरू नराम्रो सोध्नु होला जसमा चाहिँ उहाँसँग जिस्केर बोलिरहेको थियो भनौँ न जिस्केको मात्र थियो फेरि अब कतिजना चाहिँ नेगेटिभ कमेन्ट गर्नुहुन्छ कि तर धेरै पैसा चाहिने यस्तो उस्तो भन्नुहुन्छ नि त तपाईँहरू पहिल्यै भनिदिएपछि तपाईँहरूको मनलाई पनि सन्तोष मलाई पनि आनन्द नै हुन्छ सबै एकछिनमा चाहिँ खाना खानुपर्ने हुन्छ भोक पनि लागिसकेको छ अनि दियो चाहिँ बलिरहेको छ अघि नै बडो हो अहिलेसम्म चाहिँ बलिरहेको छ दियो चाहिँ दिन सक्नुहुन्छ है अब हेर्दै गर्नु होला पानी नपर्दोस् भन्दा भन्दै पानी पनि पर्न लागिसक्यो म आफू बोल्नु नै गल्ती हो कि के हो छोटो अनि अब चाहिँ खाना खानु लाग्यो हामी चाहिँ होइन अनि खानामा चाहिँ के होला भन्नु होला गुडले टक्क भात धेरै हुन्छ मलाई कसले पकाएको तिमीले पकाएको होइन तिमीले पकाएको होइन कसले पकाएको अनि त्यसपछि त्यही मासु भात खाइ खाने मेरो होला म जान्छु है म जान्छु है उता कोठामा अनि आज दुइटा गिलास निकाल कोक पनि खाएँ आज भाषा भाषामा चाहिँ कोक खानु लाग्यो कि आकाश धरती साथी छ पानी पर्यो भात अनि मासु अनि बुढी ह्याप्पी दसैँ ह्याप्पी दसैँ ह्याप्पी दसैँ भन न आई लभ यु भन न आई लभ यु आई लभ यु आई लभ यु छिटो भन आई लभ यु छिटो फास्ट न त म त भातै खान्न माया कतिको रहेछ हेर म अब भन न आई लभ यु आई लभ यु म भात खान्न है र फेरि आई लभ यु आई लभ यु बुढी आई लभ यु बुढी त्यही हो गाइज होइन अनि त्यही हो अरू कुरा त्यस्तै हो अब भात खान्छ म अनि लक्ष्मी चाहिँ यहाँ भात मुसिसकेपछि न अहिले म भेट्छु है त हुन्न छैन अहिले भेट्यो हुन्न हुन्छ अनि यहाँ चाहिँ यो किन यस्तो भने होला के काना गुजी त्यो घिन लाग्छ त्यस्तो नभन ढिँडो ढिँडो ल ल गाइज अहिले भेट्छु है त तपाईँहरूको माझमा ह्याप्पी दसैँ भन्दै खाँदै गर्नु हो र एकै ह्याप्पी दसैँ ह्याप्पी दसैँ अनि भ्याइन पनि लगाइसक्यो अनि कोक चाहिँ त्यहाँ छ अनि उहाँलाई चाहिँ देन जमचक भन् कि फन दसैँ सुरु भयो ह्याप्पी दसैँ सेम टु यु तिमीलाई भने अरू मैले यो ब्लगमा भने यो डुम्म भयो यार डुम्म होइन डुम्म डल्लै भात खाइदियो यार आज त ऊ त अझै टोलाइरहेको छ पुगेन अनि किन नउठेको के खाँदैछु ए कोक खान्छ कि के हुन्छ खान्छु हेर्नु यहाँ गाइस दिन सक्नुहुन्छ अनुहार अनुहार हेर्नु अनुहार ऊ अनि त्यही गाइस आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला यति भन्दा हामी बिदा लिन चाहन्छु त्योभन्दा अगाडि सबैजनाले हाम्रो भ्लगलाई चाहिँ माया गरिदिनु अघि नै भनिसकेँ अनि त्योभन्दा अगाडि फेरि भन्छु अगाडि पनि भनिसकेको छु ह्याप्पी दसैँ सबैजनालाई वन्स अगेन तिमी त्यहाँबाट भनिदिऊ नि त
माइक लिएर आउनु भन्यो ह्याप्पी दसैँ हो यस्तरी आवाज आउनु पऱ्यो कि कानमा थलङ्ग ह्याप्पी दसैँ भनेको सो यति भन्दा बिदा लिन चाहन्छु हस्त नमस्ते बाई बाई एभ्रीवन सी यु अगेन इन आवर नेक्स्ट भिडियो जय नेपाल भन्दै